म यसमा कम्पाउन्ड एङ्गल्सको बारेमा केही महत्त्वपूर्ण कुरा गर्नेछु। कम्पाउन्ड एङ्गल भन्नासाथ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि दुईटा एङ्गलको चाहिँ कम्बिनेसन हुनु पर्यो भन्ने कुरा छ। भनिसकेपछि अब यसमा महत्त्वपूर्ण फर्मुला के हुन्छ भन्दाखेरि साइनभित्र दुईटा एङ्गलको चाहिँ सम छ। त्यो एङ्गल के हो त भन्दाखेरि ए प्लस बी। अब साइन ए प्लस बी भनेको के हो त्यो तपाईँले एकदमै बुझ्नुपर्छ। अब यो फर्मुला डिराइभ गर्ने कुराहरू पनि छ आफ्नो ठाउँमा होइन, तर यो फर्मुला डिराइभ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको बुकमा पनि छ, तपाईँले एकचोटि हेर्नुहोस् होइन। जस्तो म अहिले चाहिँ इम्पोर्टेन्ट फर्मुला मात्र लेख्छु। साइन ए प्लस बी भनेको के हो त भन्दाखेरि साइन ए कस बी प्लस कस ए साइन बी। यो एकदमै महत्त्वपूर्ण फर्मुला छ। यो फर्मुलाले धेरै अरू क्वेसनहरू, धेरै अर्को फर्मुलाहरू पनि बनाउनु पर्ने भएको हुनाले यो बेसिक फर्मुला चाहिँ तपाईँले भुल्नुभयो भने ट्रिगोनोमेट्री सक्यो तपाईँको लागि होइन। त्यही भएर धेरै इम्पोर्टेन्ट छ। मैले फोकस गरेको कुरा पनि एकदमै इम्पोर्टेन्ट भएको हुनाले तपाईँले अलिकति सिरियसली चाहिँ लिनुहोस् यो फर्मुलालाई है त। साइन ए प्लस बी भन्ना छ साइन ए कस बी प्लस कस ए साइन बी हुन्छ। अनि त्यसै गरी नम्बर 2 मा चाहिँ अब प्लस हुँदाखेरि यस्तो छ भने माइनस हुँदाखेरि के हुन्छ त त्यो पनि तपाईँले बुझ्नु पर्यो हैन। साइन ए कस बी, अब यहाँ के हुन्छ माइनस हुँदा माइनसै हुन्छ कस ए साइन बी। यो पनि एकदमै इम्पोर्टेन्ट छ। सो यसमा चाहिँ साइन ए प्लस बी मात्र तपाईँलाई आयो भने माइनस तपाईँले प्लसको ठाउँमा माइनस राखिदिनु भयो भने यो स्वतः आउने भयो है त, साइन ए माइनस बी। सो एकदमै इम्पोर्टेन्ट छ है। फेरि यो तपाईँले ख्याल गर्नुहोस्। र अर्को भनेको हामीले साइनको टर्ममा त हेऱ्यो भने अब कसको रूपमा आउँदाखेरि कस अनि त्यसै गरी दुईटा एङ्गल यसरी सम हुँदाखेरि के हुन्छ त कस ए प्लस बी भनेको के हो भन्दाखेरि कस ए कस बी। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यदि यहाँ प्लस भयो भने यहाँ के हुन्छ माइनस हुन्छ कस ए कस बी साइन ए साइन बी हुन्छ। त्यसै गरी नम्बर 4 मा कस ए माइनस बी है त। अब कस ए कस बी, अब हामी योलाई के गर्छौँ जस्ताको तस्तै लेख्छौँ कस ए कस बी। अब यहाँ के हुन्छ प्लस हुन्छ हैन, साइन ए साइन बी। यो चारवटा एकदमै इम्पोर्टेन्ट फर्मुला छ। यो चारवटा फर्मुला बिना चाहिँ तपाईँले केही गर्न सक्नुहुन्न। म फेरि पनि तपाईँलाई फोकस गर्छु कि यो यति धेरै इम्पोर्टेन्ट छ कि अब यसो धेरै बयान गरेर साथी छैन। त्यही भएर तपाईँले अलिकति ध्यान दिनु होला हैन। अब हामीले के गर्ने भन्दाखेरि अब यो चारवटाबाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि नम्बर 5 मा चाहिँ tan a प्लस बी निकाल्न सकिन्छ। त्यसै गरी नम्बर 6 मा चाहिँ tan a माइनस बी निकाल्न सकिन्छ। अब tan a प्लस बी भनेको के हुन्छ भन्दाखेरि tan a प्लस tan b डिभाइडेड 1 माइनस tan a tan b हुन्छ। त्यसै गरी tan a माइनस b भनेको के हो त भन्दाखेरि tan a माइनस tan b 1। अब यहाँ के हुन्छ प्लस हुन्छ tan a tan b। यो अर्को दुईवटा फर्मुला पनि एकदमै इम्पोर्टेन्ट छ। अब यो 5 र 6 चाहिँ कसरी डिराइभ गर्ने त भन्ने कुरा म तपाईलाई बरु थोरै यहाँ बताउने छु। जस्तो tan a प्लस b भन्न साथ के हो त भने tan a प्लस b भनेको चाहिँ तपाईलाई थाहा छँदैछ साइन a प्लस बी डिभाइडेड कस a प्लस बी। तपाईलाई याद भइसक्यो होला। यो किन लेखिएको भन्दाखेरि tan थीटा भनेको चाहिँ के हुन्छ भनेको थिएँ मैले। योभन्दा अगाडिको भिडियो तपाईँले नहेर्नु भएको भए एकचोटि हेर्नु होला। tan थीटा भनेको चाहिँ साइन थीटा डिभाइडेड कस थीटा पनि हुन्छ है त। त्यही भएको भएर अब थीटाको रूपमा यहाँ के छ त भन्दाखेरि a प्लस बी छ भनिसकेपछि साइन a प्लस बी कस a प्लस बी यसरी लेख्ने।
अब हामीलाई के थाहा छ त भन्दाखेरि sin a plus b को फर्मुला थाहा छ हामीलाई। यहाँ तपाईले देख्न सक्नुहुन्छ sin a cos b sin a cos b plus cos a sin b हैन, एकचोटी cos a sin b हैन। अब त्यसै गरी cos a plus b को फर्मुला के हो त भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ cos a cos b cos a cos b minus sin a sin b। अब यति लेखिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ tan a plus b भनेको चाहिँ tan a plus tan b 1 minus divided 1 minus tan a tan b छ भनिसकेपछि अब हाम्रो के हो त ध्यान कतातिर केन्द्रित गर्नु पर्यो भन्दाखेरि जस्तो यहाँ tan भएको हुनाले अब हामीले यहाँ पनि के गर्ने भन्दाखेरि tan a कसरी ल्याउने भन्ने कुरामा हामी फोकस हुनु पर्यो। भन्दाखेरि tan भनेको हामीलाई के थाहा छ त भन्दाखेरि sin थीटा बाइ cos थीटा अथवा sin बाइ cos भन्ने कुरा थाहा छ। भनिसकेपछि अब हामीले यहाँबाट के गर्ने भन्दाखेरि sin बाइ cos हुने कन्डिसनहरु चाहिँ डेभलप गर्ने हो। भन्नको मतलब के हो त भने जस्तो यदि हामीले यो cos b लाई फाल्ने हो भने यहाँको यसको मुनि के हुनु पर्यो मानिलिऊ sin a cos b। अब यसको मुनि के हुनु पर्यो ठ्याक्क cos b नै हुनु पर्यो हैन। यसो गर्दा मात्र काट्छ नि त यो त हैन। अब त्यसैगरी अब tan हुनको निम्ति sin a को मुनि के हुनु पर्यो cos a हुनु पर्यो। तपाईले बुझ्नु भयो कि भएन हैन। हाम्रो ध्यान भनेको जसरी पनि tan को फर्मेटमा ल्याउने है त। अब tan को फर्मेटमा ल्याउनको लागि के गर्ने भन्दाखेरि sin बाइ cos ल्याउनु पर्यो हैन। अब यो cos त माथि छ, अब यसलाई त हामीले फाल्नु पर्यो। कसरी फाल्न सकिन्छ भन्दाखेरि त्यसलाई cos b ले नै डिभाइड गर्यो भने हामीले फाल्न सक्ने भो। त्यसैगरी sin a छ हैन। अब यसलाई tan को फर्मेटमा लानको लागि के गर्नु पर्यो भन्दाखेरि cos a ले तपाईको चाहिँ यो cos a ले चाहिँ sin a लाई डिभाइड गर्दाखेरि यस्तो हुन्छ भनिसकेपछि अब हामी के लेख्न सक्छौं भन्दाखेरि तल माथि नै हामीले यसरी डिभाइड गर्ने हो भने cos a sin b इक्वल टु अब यहाँ माथि तपाईको cos a cos b ले डिभाइड गरिन्छ भने हामीले तल पनि त्यस्तै गर्नुपर्छ cos a cos b minus sin a sin b डिभाइडेड यहाँ j ले गरेछ त्यसैले गर्नुपर्छ यहाँ cos a cos b है त। अब हामीले के गर्ने भन्दाखेरि यसलाई टुक्राउने है त। अब sin a cos b डिभाइडेड cos a cos b प्लस cos a sin b cos a cos b त्यसै गरी डिभाइडेड cos a cos b cos a cos b minus sin a sin b cos a cos b। अब यहाँ हामीले के गर्न सक्छौं भन्दाखेरि cos b यसरी काट्ने। अब यहाँ के गर्ने भन्दाखेरि यो cos a ले यो cos a लाई क्यान्सल, यो पुरै cos a cos b यो पुरै काट्यो। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो काट्ने स्थिति देख्दिन है त। अब यहाँ बाँकी के रह्यो भन्दाखेरि sin बाइ cos बाँकी रह्यो। भन्नको मतलब यो के हुन्छ tan a भो। अब यो के भो त भन्दाखेरि tan b भो। अब यो पुरै काटिसकेपछि 1 भो माइनस यो sin a बाइ cos a भनेको tan a, यो sin b बाइ cos b भनेको चाहिँ के भो tan b भो। अब यो ठ्याक्क आयो कि आएन एकचोटी माथि हेरौँ। अब tan a plus tan b 1 minus tan a tan b
अब यहाँ तपाईले हेर्नुभयो भने tan a plus tan b 1 minus tan a tan b यसरी आएको छ भनिसकेपछि हामीले यो तरिकाले अर्को tan a minus b को पनि हामीले यसरी निकाल्न सकिन्छ। अब कटको केसमा जस्तो हाम्रो यहाँ tan a plus b छ tan a minus b छ भने अब हामीले कट a plus b भनेको के हुन्छ त्यसैगरी 8 मा चाहिँ कट a minus b भनेको के हुन्छ भन्ने कुरा पनि बुझिराख्नु पर्छ हैन। जस्तो यहाँ हामीले हेर्ने हो भने जस्तो म तपाईलाई साइडमा गर्दिन्छु है त tan a plus b भनेको के छ त भन्दाखेरि tan a plus tan b छ डिवाइडेड 1 minus tan a tan b। अब हाम्रो ध्यान के हुनु पर्यो भन्दाखेरि यो सबैलाई चाहिँ हामीले कटको रूपमा चाहिँ कन्भर्ट गर्नु पर्यो है त यो सबैलाई। अब tan a plus b लाई हामीले tan a plus b लाई चाहिँ हामीले कटको रूपमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि tan र कटको रिलेसन भनेको चाहिँ कट थीटा इक्वल टु के थियो त भन्दाखेरि 1 by tan थीटा थियो। मैले तपाईलाई सुरुमै बताइसकेको छु यो कुराहरु हैन यो रिलेसनहरु भनिसकेपछि अब हामी के लेख्न सक्छौं भन्दाखेरि tan a plus b को ठाउँमा हामी के लेख्न सक्छौं 1 by cot a plus b यस्तो पनि लेख्न सकिन्छ। यो भनेको नै अब tan थीटा भनेको 1 by cot थीटा हो हैन। अब इक्वल टु अब यो tan a लाई हामीले के लेख्ने भन्दाखेरि 1 by cot a plus 1 by cot b यसरी लेख्न सक्छौं। यो इक्वल टु चाहिँ यहाँ लेखौं। अब 1 को ठाउँमा 1 नै माइनस 1 by tan a को ठाउँमा cot a डट tan b को ठाउँमा 1 by cot b यसरी लेखौं है त। अब हामी के गर्छौं भन्दाखेरि यो माथिकोलाई चाहिँ हामी cot a र cot b चाहिँ हामी के गर्छौं एलसीएम यसरी लिन्छौं cot a cot b भनिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि cot b plus cot a यस्तो हुन्छ डिवाइडेड cot a minus cot a cot b minus 1 डिवाइडेड cot a cot b यस्तो हुन्छ। अब हामी cot ab क्यान्सल गर्छौं इक्वल टु cot b प्लस अथवा a लाई अगाडि लेखिदिन्छु cot a प्लस cot b डिवाइडेड cot a cot b minus 1 अब यो इक्वल टु 1 by cot a plus b यस्तो हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्ने हो हैन। भनेपछि cot a plus b इक्वल टु के हुन्छ अब यसलाई चाहिँ हामी तल माथि गर्ने हो हैन। भनेपछि cot a cot b minus 1 cot a plus cot b हुन्छ। यो तरिकाले हामीले गर्ने हो। भनेपछि अब cot a cot b minus 1 cot a plus cot b यसरी हामीले निकाल्ने हो यसरी। त्यसैगरी अब cot a minus b को पनि कसरी हामी त्यसैगरी निकाल्न सकिन्छ। सो cot a cot b plus 1 डिवाइडेड cot b minus cot a। सो यति फर्मुला चाहिँ तपाईले जसरी पनि कन्ठ गर्नुस् हैन प्र्याक्टिस गर्नुस् आफैले लेखेर अनि यो अब यो tan a plus b कसरी निकाल्ने त्यो कुराहरु पनि बुझ्नुस् हैन। अब कटको रूपमा कसरी निकाल्ने यो पनि बुझ्नुस् र एकदमै यो कन्ठ नगरिकन चाहिँ हुँदैन हैन। यो जस तपाईले नहेरिकन आउने हुनुस् र फर्दर कुराहरु चाहिँ तपाईलाई एकदमै सजिलो हुन्छ।